नमस्कार तपाईहरु सबैजनालाई प्रोजेक्ट मेडलनको अर्को एपिसोडमा तपाईहरुलाई फेरि पनि स्वागत छ। आज भने म त्यही ग्यास्ट्रोइन्टेस्टाइनल सिस्टमकै बायोकेम अन्तर्गतको कीटोन बडीज मेटाबोलिजम टपिक लिएर आएको छु र बिफोर जम्पिङ इन द टपिक लेट्स नो द टेबल अफ कन्टेन्ट। यस प्रकार रहेको छ, व्हाट आर कीटोन बडीज, व्हाई इज इट इम्पोर्टेन्ट, व्हाट इज कीटोजेनेसिस, कन्डिसन व्हेन कीटोजेनेसिस अकर, युटिलाइजेसन अफ कीटोन बडीज एन्ड कीटोएसिडोसिस। आज हामी यसको बारेमा के गर्छौं, राम्रोसँग कुरा गर्छौं। सो विदाउट एनी डिले लेट्स जम्प इन्टु द टपिक है त। सो बिफोर मुभिङ इन्टु द टपिक लेट अस नो व्हाट आर कीटोन बडीज। कीटोन बडीज दे आर नथिङ बट यिनीहरू के हो त भन्दाखेरि दे आर वाटर सल्युबल मोलिक्युल्स द्याट कन्टेन अ कीटोन ग्रुप। यो जुन ग्रुप छ तपाईले देख्नु भएको यो कीटोन ग्रुप भएको सरी त आर पनि छुटेछ यतापट्टि, यो फंक्सनल ग्रुप आर गर्नु हाम्रो र यो जुन हामीसित ग्रुप भएको चाहिँ वाटर सल्युबल मोलिक्युल छ कीटोन ग्रुप भएको, दे आर कल्ड कीटोन बडीज, अरु केही पनि होइन। र दे आर प्रोड्युस्ड फ्रम द फ्याटी एसिडबाट प्रोड्युस हुन्छ विदिन द लिभर है। फ्याटी एसिडबाट कीटोन बडी प्रोड्युस हुन्छ कहाँ त भन्दाखेरि लिभरमा। र देयर आर 3 कीटोन बडीज, दे आर एसिटोएसिटेट, एसिटोन एन्ड बीटा हाइड्रोक्सी ब्युटाइरेट। र एसिटोएसिटेट इज अ प्राइमरी कीटोन बडीज वेयरएज एसिटोन र बीटा हाइड्रोक्सी ब्युटाइरेट के हो त भन्दा सेकेन्डरी हो। किन भन्दाखेरि यो एसिटोन र बीटा हाइड्रोक्सी ब्युटाइरेट एसिटोएसिटेटबाटै बन्छ, त्यही भएर यिनीहरूलाई सेकेन्डरी कीटोन बडीज भनेको हो। र कुरा चलिहाल्यो। द गेरहाल्ट टेस्ट भनेको के हो भन्दाखेरि चाहिँ द डिटेक्सन अफ द एसिटोएसिटेट इन द युरिन। ठीक छ, त्यसैगरी यो पुरै कीटोन बडीलाई गर्नु पर्यो भने चाहिँ पर्टिकुलर एसिटोएसिटेट नभएर अरूलाई सबैलाई गर्नु पर्यो भने इट इज कल्ड रोथेराज टेस्ट। त्यो तपाईलाई थाहै नै छ। ओके, यो भइहाल्यो। अब हामी कुरा गर्छौं व्हाई कीटोन बडीज, किन हामीलाई कीटोन बडीज चाहिन्छ त भन्दाखेरि दे आर द एनर्जी फ्युल फर द एक्स्ट्रा हेपाटिक टिस्यु। अब ख्याल गर्नुस् है, मैले भर्खरै यहाँ लिभरमा बन्छ भने र यहाँ के भने केसको लागि युज हुन्छ एनर्जी भन्दाखेरि चाहिँ एक्स्ट्रा हेपाटिक टिस्यु। किन हुन्छ यो पछि कुरा गर्न हाल्छु। कहाँ कहाँ भन्दा इन द ब्रेन, हार्ट, रेनल कर्टेक्सहरुमा, स्केलेटल मसलहरुमा हुन्छ नि, कार्डियक मसलमा के हुन्छ प्रयोग हुन्छ भनेको कुरा भइहाल्यो। नट ओन्ली एनर्जी फ्युल, यो के हुन्छ सिग्नलिङ मेडिएटर्सको रूपमा काम गर्छ। त्यसैगरी ड्राइभर अफ के हुन्छ प्रोटिन पोस्ट ट्रान्सलेसनल मोडिफिकेसनमा पनि काम गर्छ भन्ने कुराहरु भइहाल्यो। र यसको नर्मल लेभल भनेको ब्लडमा लेस देन 1 mg/dl र रेन्जमा भन्नु पर्यो भने 0.5 to 1.5 mg/dl भन्ने चक्र पनि छ है त। र हामी अब कुरा गर्छौं साइट कहाँ हो त भन्दाखेरि माइटोकन्ड्रिया अफ द लिभर, लिभरको पनि माइटोकन्ड्रियामा। सो ढिलो नगरिकन हामी कुरा गरौं सिन्थेसिस अफ कीटोन बडीज, वान अफ आजको टपिक। साइट मैले अघि पनि भनिसके माइटोकन्ड्रिया अफ द लिभर, र यो कति बेला प्रोड्युस हुन्छ भन्ने कुरा जान्नु जरुरी छ। यो कहिले हुन्छ त भन्दाखेरि जब हाम्रो ब्लड ग्लुकोज कम हुन्छ, व्हेन प्रोलङ्ग स्टार्भेसन हुन्छ, अनकन्ट्रोल डायबिटिज मेलिटस टाइप 1 मा, टाइप 2 मा हुँदैन भने त होइन, तर मोस्ट कमन केमा हुन्छ टाइप 1 मा। अर्को एटकिन्स डाइट भन्छ, यो डराउनु पर्ने कुरा केही पनि छैन, इट इज नथिङ बट कार्बोहाइड्रेट रेस्ट्रिक्टेड डाइटहरु के, त्यसलाई हामी के भन्छौं एटकिन्स डाइट पनि भन्छौं। र हामी यो प्रपर यो सिन्थेसिसमा रिएक्सनमा छिर्नु भन्दा पहिला लेट अस हैव ओभरभ्यू के हुँदैछ भन्ने कुराहरु, लिभरमा के हुन्छ भनेर त म पहिला तपाईहरुलाई बुझाउँछु है त। अनि इट विल बी मोर इजी। यो लिभर हो र नर्मल पहिला हेरौं। नर्मल फिजियोलोजी के हुन्छ भन्दाखेरि चाहिँ नर्मल बायोकेमिस्ट्री, जब हामीसित टन्न हामी खाना खाइरहन्छ ग्लुकोज एकदम पर्याप्त हुन्छ, देन इन लिभर के हुन्छ ग्लुकोज कन्भर्ट टु पाइरुवेट, पाइरुवेट टु एसिटाइल कोएन्जाइम ए, र एसिटाइल कोएन्जाइम ए इन प्रेजेन्स अफ अक्यालो एसिटेट कन्भर्ट टु सिट्रेट बाइ सिट्रेट सिन्थेज, र के हुन्छ यो सिट्रेट के हुन्छ कन्टिन्यू गर्छ, टीसीए साइकल कन्टिन्यू गर्छ। र टीसीए को इन्टरमिडिएट के आउँछ त भन्दाखेरि हाम्रो एनएडीएच, हाम्रो टीसीए को बाइप्रोडक्ट चाहिँ एनएडीएच आउँछ, एफएडीएच2 आउँछ, दे आर रिडक्सन इक्विभलेन्ट भन्छ नि त। यो इनरले के गर्छ भन्दा इटीसी मा छिरेर एटीपी निकाल्छ भनेको यसरी हाम्रो एनर्जी के हुन्छ रेगुलेट भइरहेको हुन्छ, यसरी एटीपी प्रोड्युस भइरहेको हुन्छ। यो त भयो नर्मल फिजियोलोजीमा अनि नर्मल बायोकेमिस्ट्री यसरी हुन्छ। तर जब हाम्रो ग्लुकोज कम हुन्छ हामीसँग अल्टरनेट त हुन पर्यो। लाइकवाइज जसरी हामीसँग लाइफमा दोस्रो प्लान हुन्छ नि त, सेकेन्ड प्लान, त्यस्तै के हुन्छ यहाँ पनि दुईटा नेक्स्ट प्लान त भइहाल्छ। सो जब ग्लुकोज कम हुन्छ वी विल ह्याभ द फ्याटी एसिड एज अ सोर्स अफ एनर्जी। र यो मैले अघि पनि भनिसके यो भन्दा लास्ट लेसनमा फ्याटी एसिड अक्सिडाइज हुन्छ इन लिभर बीटा अक्सिडेसनमा भएर इट प्रोड्युस एसिटाइल कोएन्जाइम ए। ठीक छ, भनिसकेपछि ब्लड ग्लुकोज कम छ भने स्टार्भ गरेको बेलामा फ्याटी एसिड अक्सिडाइज भएर एसिटाइल कोएन्जाइम ए निकाल्छ। र अब हेर्नुस् है त, अब हामीसित पहिले ग्लुकोज कम छ भनेपछि त यो
एस्टाइल कोइन्जाइम ए बनेर फेरि टिसिए कन्टिन्यू हुन्छ भन्नु त एउटा मूर्खता जस्तै हो। यहाँ किन छ त यो कुरा, किन टिसिए हुँदैन भन्ने कुरा के छ भन्दा जब हामीसित ब्लड ग्लुकोज कम छ देन वी नो ग्लुकोनियोजेसन एउटा टर्म छ नि त, त्यो पनि एउटा ग्लुकोनियोजेसन एउटा टर्म पनि हुन्छ र त्यो के हो त भन्दाखेरि जब हाम्रो शरीरमा ग्लुकोज कम हुन्छ तब ग्लुकोज प्रोभाइड गर्नको लागि त यो नन ग्लुकोज प्रिकसरहरू के भन्छ दे कन्भर्ट इन्टु ग्लुकोज भाया द प्रोसेस अफ ग्लुकोनियोजेनेसिस, त्यो प्रोसेस हुन्छ। त्यही भएर के हुन्छ भन्दाखेरि चाहिँ यो जुन हाम्रो अक्जालो एसिटेट छ यो डेभिएट हुन्छ टुवर्ड ग्लुकोनियोजेनेसिस र के हुन्छ हाम्रो एस्टाइल कोइन्जाइमसँग मिलेर सिट्रेट बन्न पाउँदैन र जब सिट्रेट बन्न पाउँदैन यो टिसिए कन्टिन्यू हुन पाउँदैन। दस टिसिए इज इन्टरप्टेड एज अक्जालो एसिटेट इज डाइभर्टेड टुवर्ड्स ग्लुकोनियोजेनेसिस। यो म्यालेट बन्छ देन बाहिर आउँछ माइटोकोन्ड्रियाबाट देन इट फर्म ग्लुकोज भाया ग्लुकोनियोजेनेसिस। त्यही भएर जुन हाम्रो नर्मल टिसिए के हुन्छ रेगुलेट हुन पाएन। दस यो एक्सेसिभ एस्टाइल कोइन्जाइम जुन हाम्रो ग्लुकोज नहुँदा फास्टिङ स्टेजमा यो के अरे डायबिटिज मेलाइटिस भएको बेलामा यस्तो बेलामा बनेको एस्टाइल कोइन्जाइम ए इट विल अन्डरगो किटोजेनेसिस। सो जति पनि छ एस्टाइल कोइन्जाइम ए दुईटा मिल्यो यिनीहरूले बनायो एसिटो एसिटाइल कोइन्जाइम ए इन प्रेजेन्स अफ इन्जाइम थायोलेज है त। अब फेरि के हुन्छ भन्दाखेरि एसिटो एस्टाइल कोइन्जाइम ए फर्दर फेरि के हुन्छ एउटा एस्टाइल कोइन्जाइम ए युज गरेर इट विल फर्म एचएमजी कोइन्जाइम ए इन प्रेजेन्स अफ इन्जाइम एचएमजी कोइन्जाइम ए सिन्थेज। ठीक छ, एचएमजी कोइन्जाइम ए सिन्थेजले एचएमजी कोइन्जाइम ए बनाउँछ। फेरि के हुन्छ भन्दा एचएमजी कोइन्जाइम ए लायज भन्ने इन्जाइमको मद्दतले इट विल फर्म एसिटो एसिटेट। बुझ्नुभयो भनेपछि के भइरहेछ जब हामी चाहिँ लो ग्लुकोज हुन्छ भने कहिले हुन्छ त्यस्तो बेला भन्दाखेरि जहिले प्रोलङ स्टार्भेसनमा डायबिटिज मेलाइटिस कम भयो भने एटकिन्स डायटको बेलामा ब्लड ग्लुकोज घट्दा फ्याटी एसिड अक्साइडबाट बनेको एस्टाइल कोइन्जाइम ए डाइभर्ट भयो अथवा चाहिँ डेभिएट भयो टुवर्ड्स हाम्रो किटोजेनेसिस र वी आर फर्मिङ एसिटो एसिड द प्राइमरी किटोन बडीज भने नि मैले यहाँ देखाएँ नि। र अर्को हुन्छ दिस एसिटो एसिड इन्टु द ब्लड। ठिक छ, त्यसै गरी एसिटो एसिडले के हुन्छ कन्भर्ट गर्न सक्छ इन्टु के भन्दाखेरि बिटा हाइड्रोक्सी ब्युटाइरेट इट इज अ सेकेन्डरी किटोन बडीज र अर्को एसिटोन पनि बनाउँछ भन्ने कुराहरू भइहाल्यो। भनिसकेपछि हामीले यहाँ भने जस्तै यो एसिटो एसिटेट प्राइमरी र बिटा हाइड्रोक्सी ब्युटाइरेट र एसिटोन सेकेन्डरी किटोन बडीज त्यो पनि हामीले बनाइहाल्यौँ। यो त थियो जस्ट ओभरभ्यू के हुनसक्छ भन्ने कुरालाई लिएर। अब हामी कुरा गर्छौँ यो सिन्थेसिस प्रपरको बारेमा। अब मैले अघि पनि भनिसकेँ एस्टाइल कोइन्जाइम जति पनि बनिरहेको छ भने दुईटा एस्टाइल कोइन्जाइम युज हुन्छ एन्ड द्याट विल इन प्रेजेन्स अफ थायोलेज इट विल फर्म एसिटो एस्टाइल कोइन्जाइम ए। अब ख्याल गर्नुहोस् है यहाँ दुईटा कोइन्जाइम युज भयो जस्तो देखिएको छ तर यहाँ एउटा मात्र आएको छ भनेपछि बाँकी रहेको के हुनु पर्यो त वान कोइन्जाइम इज रिलिज्ड। ठिक छ, अब के हुन्छ भन्दा एसिटो एस्टाइल कोइन्जाइम एलाई एचएमजी कोइन्जाइम ए सिन्थेजले कन्भर्ट गर्छ एचएमजी कोइन्जाइम एमा र हामीसँग जति पनि एस्टाइल कोइन्जाइम छ सो एस्टाइल कोइन्जाइम ए फेरि के हुन्छ एडेड भइरहेको हुन्छ र माथि जस्तै एउटा कोइन्जाइम ए फेरि के हुन्छ रिलिज भइरहेको हुन्छ। यहाँ ध्यान दिनुपर्ने कुरा के छ भन्दा एचएमजी कोइन्जाइम ए सिन्थेज इज अ रेट लिमिटिङ इन्जाइम। सो यो इन्जाइम र यो प्रोसेसले के हुन्छ यो होल किटोन बडीज बनेर जुन चक्र हुन्छ त्यसलाई रेगुलेट गरिरहेको हुन्छ। यु शुड नट फर्गेट द्याट। कहिलेकाहीँ एमसिक्यूमा सोधिन सक्छ द रेट लिमिटिङ इन्जाइम फर द किटोजेनेसिस। सो विदाउट एनी डाउट यो के हो त भन्दा एचएमजी कोइन्जाइम ए सिन्थेज। अब यसैमा रोकिँदैन यो रियाक्सन। एचएमजी कोइन्जाइम ए जुन बनेको थियो इट विल फर्दर फर्म एसिटो एसिटेट। अब हाम्रो बन्नेवाला जुन थियो प्राइमरी किटोन बडीज त्यो बन्यो एसिटो एसिटेट बाई द हेल्प अफ द इन्जाइम एचएमजी कोइन्जाइम ए लायज। अब मलाई नसोध्नुहोस् अघि भर्खर सिन्थेज प्रयोग गरेर एस्टाइल कोइन्जाइम ए जोडेको थियो फेरि लायज प्रयोग गरेर एस्टाइल कोइन्जाइम ए किन फालेको? यो अनौठो छ भन्नु होला। हो अनौठो छ किन भन्दा हाम्रो शरीर नै अनौठो छ जहाँ अचम्मका कुराहरू भइरहेको छ। सो त्यस्तै हुन्छ र फाइनली वी विल बी फर्मिङ एसिटो एसिटेट द प्राइमरी किटोन बडीज। अब यो प्राइमरी किटोन बडी के हुन्छ अघि भने जस्तै इट विल इन्टर द ब्लड र ब्लडबाट के हुन्छ जहाँ युटिलाइज हुन्छ जस्तै ब्रेनमा भयो हाम्रो रिनल कर्टेक्समा भयो अनि कार्डियक स्केटमसमा के हुन्छ युज हुनको लागि ब्लडमा जान्छ र अर्को के हुनसक्छ भन्दाखेरि दे क्यान बी कन्भर्टेड टु सेकेन्डरी किटोन बडीज। वान अफ देम इज बिटा हाइड्रोक्सी ब्युटाइरेट र एसिटोन। र यो कन्भर्जन केले हेल्प गर्छ भन्दाखेरि एसिटो एसिटेटलाई एसिटो एसिटेट डी कार्बोक्सिलेटले हेल्प गर्छ र एउटा CO2 अथवा CO2 बाहिर रिलिज हुन्छ एन्ड इट विल फर्म एसिटोन। अघि जुन मैले भनेको थिएँ सेकेन्डरी किटोन बडीज त्यो पनि बनिहाल्यो र एसिटोन के हुन्छ भन्दाखेरि हाम्रो ब्रिथबाट बाहिर आइरहेको हुन्छ। इट इज भोलाटाइल। सो अनकन्ट्रोल डायबिटिज मेलाइटिसमा एसिटोन ब्रिथ आउँछ। इट इज अ क्यारेक्टरिस्टिक फिचर यु मस्ट नट मिस दिस।
र अर्को हुन्छ हाम्रो एसिटोएसिटेटले के बनाउँछ बीटा हाइड्रोक्सी ब्युटारेट इट अन्डरगोज रिडक्सन हुन्छ रिडक्सन केले हेल्प गर्छ यो NADH जुन छ यसले H+ लाई दिन्छ र आफू NAD+ मा कन्भर्ट हुन्छ र हेर्नुस् है NADH आइसक्यो भनेपछि तपाईले इन्जाइम गेस गर्नुभयो होला इट इज नन अदर देन डिहाइड्रोजिनेज सो बीटा हाइड्रोक्सी ब्युटारेट बनिरहेको छ भने द इन्जाइम इज बीटा हाइड्रोक्सी ब्युटारेट डिहाइड्रोजिनेज भनिसकेपछि हामीले के गरायौं भन्दाखेरि आजको हाम्रो वान अफ द टपिक किटोजेनेसिस सकाएर हामीले प्राइमरी एज वेल एज सेकेन्डरी किटोन बडी बनायो अब हामी कुरा गर्छौं यदि यो किटोन बडीजहरु हाम्रो शरीरमा अथवा ब्लडमा बढी भयो भने के हुन्छ त जसरी भरिएको गाग्रो थापिरहँदा पोखिन्छ त्यस्तै गरी किटोन बडी चाहिने भन्दा बढी बन्यो भने हाम्रो शरीरले ह्यान्डल गर्न नसक्दा के कन्सिक्वेन्स आउँछ त्यो हामी हेर्छौं वान अफ देम इज एसिटोएसिटेट र बीटा हाइड्रोक्सी ब्युटारेट के हुन्छ दे आर एसिडिक इन नेचर नेचरली यसको pH के हुन्छ 4 to 5 हुन्छ भनिसकेपछि दे आर एसिडिक र जब यिनीहरु के हुन्छ ब्लडमा इन्टर गर्छ दे क्यान डोनेट प्रोटोन इन द ब्लड अथवा प्रोटोनको एसिडिटीले के गर्छ बढाउँछ अथवा pH घट्छ एन्ड दैट कन्डिसन अफ इन्क्रिज्ड एसिडिक एक्टिभिटी अर एसिडिक इन्भाइरोमेन्ट इज कल्ड एसिडोसिस बुझ्नुभयो भनिसकेपछि किटोन बडी नर्मल हुँदा ठिकठिकै त राम्रो धेरै भयो भने इट कल्ड एसिडोसिस त्यसैगरी अर्को भनेको हामीसित छ दे क्यान ट्रिगर द सिटीजेट अथवा भोमिटिङ सेन्टर जुन आउँछ एरिया पोस्टरमा त्यसलाई ट्रिगर गरेर इट क्यान कज भोमिटिङ र जब भोमिटिङ बढी हुन्छ दैट क्यान कज हाइपोभोलुमिया किन हुन्छ त भन्दाखेरि वी विल कन्टिन्युअसली लुजिङ लट्स अफ फ्लुइड ड्युरिङ भोमिटिङ र जब फ्लुइड कम हुन्छ दैट विल कज हाइपरभोलुमिया र तपाई डराउनु पर्दैन अथवा चाहिँ सोच्नै पर्दैन कि हाइपोभोलुमिया सिभियर भयो भने यु विल बी अन्डर कोमाटिक स्टेट कोमा हुन सक्छ त्यो पनि बिर्सिनु भएन अब अर्को कुरा छ हाम्रो शरीरै यस्तो दामी छ कि हाम्रो यत्रो एसिडिक एक्टिभिटी भइराछ भने यसलाई मेन्टेन गर्न केही त गर्नु पर्यो भनेर यसले कस्मल ब्रिदिङ गर्छ भनेको कन्टिन्युअसली CO2 ले के हुन्छ बाहिर फालिरहन खोज्छ एन्ड दैट विल हैव अ डीप र्यापिड रेस्पिरेसन जसलाई हामी भन्छौं कस्मल ब्रिदिङ अब यति कुरा गरिसकेपछि अब म तपाईलाई भन्न गइरहेको छु त्यो टर्महरु जुन ख्याल गर्नुपर्ने हुन्छ that is ketone body जब तपाईको 1 mg/dl भन्दा बढी हुन्छ that is called ketonemia blood मा है blood मा जब ketone body को लेभल बढ्छ 1 mg/dl भन्दा that is called ketonemia त्यसैगरी अर्को भनेको जब हाम्रो युरिन मा सरी यो 50 mg है 50 mg यो हाम्रो 24 आवर युरिन मा अथवा 1 डे मा नर्मल कति भन्दा 50 mg हाम्रो नर्मल हो र त्यो 50 mg भन्दा बढी भयो भने दैट इज कल्ड कीटोन्युरिया बुझ्नुभयो अब कम्बाइन्डली कीटोनेमिया प्लस कीटोन्युरिया इज कल्ड कीटोसिस नझुकिनुस् है झुकिन सक्छ व्हाट इज कीटोनेमिया व्हाट इज कीटोन्युरिया एन्ड व्हाट इज कीटोसिस कीटोसिस भनेको चाहिँ कीटोनेमिया प्लस कीटोन्युरिया हो अरु त तपाईहरु झुकिनुहुन्न आई एम श्योर अब हामी अगाडि बढौं अब अगाडि बढ्दाखेरि यति जाने सकेपछि वी विल बी मुभिङ टुवर्ड द युटिलाइजेसन अफ किटोन बडीज वान अफ द अदर टपिक अथवा किटोलाइसिस अथवा किटोन कसरी बनेको किटोन बडीलाई प्रयोग त गर्नु पर्यो नि त भनिसकेपछि उही चाहिँ बाँदरको पुच्छर लौरो हतियार त भएर भएन भनिसके त्यो भएको कुराको त हामीसित प्रयोगमा त आउनु पर्यो नि त भनिसकेपछि बनेको किटोन बडी युटिलाइज गर्नु पर्यो र कहाँ त यहाँ युटिलाइज हुन्छ भन्दाखेरि अघि मैले भनेको थिएँ एक्स्ट्रा हेपाटिक मसल्स भनेको त्यो हाम्रो चाहिँ कार्डियाक हुन्छ स्केलेटल हुन्छ त्यसैगरी ब्रेनमा त्यसैगरी रेनल कर्टेक्समा के हुन्छ युज हुन्छ बट नट इन द आरबीसी एन्ड लिभर लिभरमा किन हुँदैन भन्ने कुरा चाहिँ तपाईलाई लाग्ला लिभरमै बनेर लिभरमै युज नहुने किन आफ्नै थालमा एउटै खालमा थालेर त्यही खालमा थुक्ने किन यस्तो गर्यो ले गद्दारी गर्यो भन्ने कुरा चाहिँ एन्जाइम एक्टिभिटीमा भर पर्छ त्यो पछि कुरा गर्छु म सो अब हाम्रो हुन्छ जुन हामीले अहिले बनाएका थियौं बीटा हाइड्रोक्सी ब्युटाइरेट यो किटोन बडीज के हुन्छ भन्दाखेरि एसिटोएसिटेटमा अब हामी रिभर्स गरे जस्तो हुँदैछ एसिटोएसिटेटमा कन्भर्ट हुन्छ तपाईलाई अघि थाहा छ एसिटोएसिटेटमा कन्भर्ट हुने बेलामा अघि हेर्नुस् है अघि चाहिँ के भएको थियो भन्दाखेरि यहाँ एसिटोएसिटेटबाट बीटा हाइड्रोक्सी ब्युटारेट बनेको थियो त्यतिबेला के थियो NADH ले के हुन्थ्यो कन्भर्ट भयो थियो NAD+ मा बुझ्नुभयो भने यहाँ रिडक्सन भइराथ्यो भने अब के हुन्छ भन्दाखेरि जस्ट अपोजिट भइराछ भने चाहिँ इट गेट अक्सिडाइज NAD+ ले एउटा H+ लैदियो आफू रिड्युस भयो र बीटा हाइड्रोक्सी ब्युटारेटलाई अक्सिडाइज गरेर इट विल फर्म एसिटोएसिटेट सो विदाउट एनी डाउट इन्जाइम के हुन्छ भन्दाखेरि इट इज नथिङ बट बीटा हाइड्रोक्सी ब्युटारेट डिहाइड्रोजिनेज अघिको नै हो र यहाँ ख्याल गर्नु पर्यो NADH दिस विल इन्टर द ETC टु फर्म 2.5 ATP मलाई
एनर्जेटिक्समा एकदम ध्यान दिन मन लाग्छ, तपाईँ पनि ध्यान दिइराख्नु होला। यसको फाइनलमा कुरा गर्छौँ। अब हाम्रो एसिटोएसिटेट जुन छ, दिस विल कन्भर्ट टु एसिटोएसिटाइल कोएन्जाइम ए बाई द हेल्प अफ द एन्जाइम थायोफोरेज। अब अहिलेको कुरा यहाँ क्लियर हुन्छ। दिस थायोफोरेज एन्जाइम इज एब्सेन्ट इन द लिभर, यो लिभरमा एब्सेन्ट हुन्छ। सो लिभरमा एब्सेन्ट हुन्छ भनिसकेपछि दिस क्यान नट अथवा लिभर क्यान नट युटिलाइज किटोन बडिज, अहिलेको कारण यही नै थियो। भनिसकेपछि एसिटोएसिटेटबाट के हुन्छ, एसिटोएसिटाइल कोएन्जाइम बन्यो बाई द हेल्प अफ एन्जाइम थायोफोरेज, र यसलाई एड सपोर्ट गरेर हुन्छ सक्सिनाइल कोएन्जाइम एले। जुन हाम्रो यो कोएन्जाइम ए आयो नि, कसले दियो त भन्दा सक्सिनाइल कोएन्जाइम एले दियो। इट गेट कन्भर्टेड टु सक्सिनेट है त, यो आफू सक्सिनेटमा कन्भर्ट भएर कोएन्जाइम एलाई दियो। र यहाँ गौर गर्नुपर्ने अथवा ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि हामीले बिर्सन नहुने कुरा, अब सक्सिनाइल कोएन्जाइम यसले टिसीमा छिरेर यसले सक्सिनेटमा कन्भर्ट हुँदा एउटा जिटिपी दिन्थ्यो, त्यो भनेको एउटा एटिपी बराबर हुन्थ्यो भने अब एउटा सक्सिनाइल कोएन्जाइम यहाँ युज भइसक्यो भनिसकेपछि वी विल बी लुजिङ 1 जिटिपी, अथवा हामीले त्यो टिसीमा बने एउटा जिटिपी त घट्यो नि त। त्यो अर्थलाई हामीले चाहिँ ध्यानमा राखेर, त्यो कुरा ध्यानमा राखेर वी विल ह्याभ 1 लेस एटिपी प्रोडक्ट, भनेको एउटा एटिपी घाटा लाग्यो भने बुझौँ, -1 एटिपी। एनर्जेटिक्समा एकदम ध्यान दिनु है, किन भन्दा यसले टिसीमा छिरेको भए एउटा जिटिपी बनाउँथ्यो नि त, तर यो बाहिर यता युज भइसक्यो भनेपछि एउटा एटिपी हाम्रो कम बन्ने भयो, अर्थात् जिटिपीबाट एटिपी त लास्टमा हुने त। 1 जिटिपी इक्वल्स टु 1 एटिपी। अब हामी कुरा गर्छौँ एसिटोएसिटाइल कोएन्जाइम ए जुन थियो, यसलाई फेरि के गर्यो, थायोलेज भन्ने इन्जाइमको मद्दतले त्यही सुरुमा भए जस्तै इट विल फर्म एसिटाइल कोएन्जाइम, दुईटा एसिटाइल कोएन्जाइम, यसैको रिभर्सल त भयो नि। यहाँ एसिटाइल कोएन्जाइम दुईटा मिलेर यसले बनाएको थियो एसिटोएसिटाइल कोएन्जाइम ए थायोलेजको प्रेजेन्समा भने अब ठ्याक्कै अपोजिट भयो। एसिटोएसिटाइल कोएन्जाइम एले थायोलेजको प्रेजेन्समा एउटा कोएचएच लियो। किन लियो भन्ने बुझ्नुहुन्छ भने किनभने दुईटा कोएन्जाइमै चाहिएछ नि त, त्यही भएर एउटा थपियो नि त। एन्ड इट विल फर्म एसिटाइल कोएन्जाइम दुईटा। र एसिटाइल कोएन्जाइम के हुन्छ, टिसीमा छिर्छ, यसले चाहिँ 3टा एनएडीएच निकाल्छ, एउटा एफएडीएच निकाल्छ, एउटा जिटिपी निकाल्छ, र फाइनल्ली एटीसीमा छिरेर दे विल फर्म 10 एटिपी 1, एउटाले चाहिँ 10 एटिपी बनाउँछ। सो कतिवटा एटिपी बन्यो त भन्दाखेरि एउटा बीटा हाइड्रोक्सी ब्युटाइरेट अक्सिडाइज हुँदाखेरि त युज हुँदाखेरि यसले कति बनाउँछ 2.5 एटिपी 10 एटिपी 10 एटिपी भन्छ, 22.5 एटिपी त यसले बनाउँदो रहेछ, रिच गर्दो रहेछ। तर अघि मैले भने एउटा एटिपी घाटा लागेको छ, सो वी हेभ टु सब्ट्र्याक्ट 1 एटिपी, र यसले बनायो 21.5 एटिपी। एनर्जेटिक नबिर्सिनु होला। सो बीटा हाइड्रोक्सी ब्युटाइरेट अक्सिडाइज भयो अथवा युज भयो भने इट विल प्रड्युस 21.5 एटिपी, यो ध्यान राख्नुहोस्। अब अर्को तपाईँलाई प्रश्न आउला, अब यदि त्यस्तो हो भने एसिटोएसिटेट अक्सिडाइज हुँदा चाहिँ कति एनर्जी आउँछ त, एसिटोएसिटेट जुन छ यो अक्सिडाइज हुँदा चाहिँ कति एनर्जी आउँछ भन्ने कुरा चाहिँ तपाईँहरू चाहिँ भनेपछि यो जुन 2.5 एटिपी थियो यो त अब हुनेवाला छैन, किन बीटा हाइड्रोक्सी ब्युटाइरेटबाट एसिटोएसिटेट बन्दा पनि 2.5 एटिपी निस्किनेवाला थियो त। तर हाम्रो एसिटोएसिटेट सिधै चाहिँ अक्सिडाइज भयो भने त यो 2.5 वी विल बी लुजिङ भनिसकेपछि कति हुने भयो त हामी त भन्दाखेरि चाहिँ 2.5 घटिसकेपछि 19 एटिपी हुने भयो। यो 19 यहाँ हो है, यहाँ यति बेला हो भनेपछि 19 एटिपी आउँछ। एसिटोएसिटेट अक्सिडाइज भयो भने एनर्जेटिक पनि त भएर के भयो, क्लियर भयो। अलिकति एनर्जेटिक मजा लाग्छ कि मलाई, सो एकदम ध्यान दिनु मन लाग्छ। कहिले एमसिक्यूमा सोध्न सक्छ, नबिर्सिनु होला। अब म 2-3टा एकदम मस्ट नो अथवा एकदम इम्पोर्टेन्ट कुराहरू तपाईँले यति जान्नुभयो भने चाहिँ जस्ट इक्जाम पोइन्ट अफ भ्यूको हिसाबले मैले चाहिँ एक्जाममा यसरी नै लेख्नु भए पनि हुन्छ। अघि मैले भनेको थिएँ जस्तै स्टार्भेसनको बेलामा किटोन अथवा डायबिटिज मलाइटिस भएको बेलामा किटोन बडिज बन्छ भनेको थिएँ, त्यो कसरी हुन्छ भन्ने कुरा अघि त म तपाईँलाई पिक्चर देखाएर यहाँ बुझाइसकेको थिएँ, पिक्चर देखाएर। अब तपाईँलाई म एक्जाममा लेख्ने हिसाबले पनि सिकाउँछु। सो यसमा छ हाम्रो जब हामीसित के हुन्छ स्टार्भ गर्छौँ, हामीसित ग्लुकोज पर्याप्त छैन भने अघि मैले भने जस्तै हामीलाई ग्लुकोज त चाहिन्छ। सो अब शरीरले ग्लुकोज त्यहाँ छैन भनिसकेपछि वी विल अन्डरगो ग्लुकोनियोजेसिस, हाम्रो शरीरमा के हुन्छ ग्लुकोनियोजेसिस हुन्छ। सो अक्जालो स्टेट जुन हाम्रो एउटा कडी थियो एसिटाइल कोएन्जाइमसँग मिलेर सिट्रेट बनाएर टिसिए कन्टिन्यू गर्नको लागि त्यो के भइदियो, डाइभर्ट भइदियो ग्लुकोनियोजेसिसमा। भनेपछि त यसको मात्रा त अभियसली घट्ने भयो। भनिसकेपछि हाम्रो टिसिए इज इन्टरप्टेड, यहाँ पनि लेखाएको छु मैले हो। भनिसकेपछि जब ग्लुकोज कम हुन्छ अथवा स्टार भएको बेलामा फ्याटी एसिड इज युज एज अ सोर्स अफ एनर्जी, यो त नो डाउट। अब के हुन्छ दिस अन्डरको बिटा अक्सिडेसन र फर्म के हुन्छ एसिटाइल कोएन्जाइम ए। अघि मैले भनिसकेँ
अक्जाइल स्टेट छैन, अब वी डोन्ट ह्याभ अक्जाइल स्टेट, वी क्यानट रिलाइ अन इट। हाम्रो विश्वास पात्रले विश्वास हामीमाथि गरेन, विश्वासघात गर्यो भनिसकेपछि अब यो स्टारको इक्जामले कतै पार लगाउनु त पर्यो। एन्ड इट विल अन्डरगो किटोजेनेसिस र यसले बनाउँछ किटोन बडिज। अघि मैले भने जस्तै दुईटा स्टारको इक्जामले मिलेर इन प्रेजेन्स अफ थायोलेज इट विल फर्म एसिटो स्टारको इक्जाम ए र फर्दर अगाडि बढ्छ। र यही किटोन बडिजहरू बढी बन्यो भने के हुन्छ, चाहिनेभन्दा बढी भयो भने के हुन्छ, मैले भनिसकेँ दे आर एसिडिक, एसिटो एसिटेट र ब्युटाइरेट र त्यसले एसिडिटी बढाउँछ एन्ड द्याट विल कज एसिडोसिस। अब हामी कुरा गरौँ डायबिटिज भयो भने चाहिँ के हुन्छ भन्ने कुरा है त। अनकन्ट्रोल डायबिटिज मेलाइटिसमा पनि खासै गाह्रो छैन, एउटा मैले यहाँ लेखेको छु। अब इन्सुलिन घट्छ, अफकोर्स इन्सुलिन डिफिसियन्ट हुनु त हो नि टाइप 1 मा गाह्रो भनेको त, कि चाहिँ हुँदैन हुनु, कि भयो भने एकदम कम हुनु त हो नि। अब भनेपछि इन्सुलिन कम छ भनेपछि ग्लुकोज क्यानट बी टेकन बाई सेल। इन्सुलिनको काम भनेको त ब्लड ग्लुकोजलाई चाहिँ के हुन्छ, सेलमा छिराउने काम हो नि त, त्यो त हुन पाएन भनिसकेपछि के हुन्छ, सेल ह्याभ टु मेक ग्लुकोज बाई देन, ग्लुकोज त बनाउनु पर्यो भनिसकेपछि यहाँ पनि के हुनु भयो, ग्लुकोनियोजेनेसिस हुनु भयो। भनेपछि यतिवटा कुरा त फरक रह्यो, इन्सुलिन कम हुन्छ भन्ने कुरा यहाँसम्म त फरक रह्यो। बाँकी त के भयो, स्टार्भेसन जस्तै भयो हो। अब फेरि ग्लुकोनियोजेनेसिस हुन्छ, अक्जाइल डाइभर्ट हुन्छ, टिसिए के हुन्छ, इन्टरप्ट हुने भयो। भनिसकेपछि यसले पनि के गर्ने भयो, किटोन बडी सिन्थेसिस फेभर गर्ने भयो। र अर्को एउटा कुरा ध्यान दिनुपर्ने कुरा के छ भन्दा, इन्सुलिन तपाईँलाई थाहा छ, याद छ सुरुको लेक्चर, फ्याटी एसिड सिन्थेसिस, एसिटाइल कोइन्जाइमले कार्बोक्सिलेजलाई फेभर गरेर यसले त फ्याटी एसिड सिन्थेसिस प्रमोट गरिरहेको थियो भनिसकेपछि त यसले हाम्रो फ्याटी एसिडको जुन लाइसिस छ, लाइपोलाइसिसलाई त यसले के गर्ने भन्दाखेरि इनिबिट गर्ने थियो। थाहा छ तपाईँलाई मैले भन्थेँ नि त, जसले फ्याटी एसिड सिन्थेसिस इन्हान्स गर्छ त्यसले लाइपोलाइसिस त के हुन्छ, इनिबिट गर्छ नि त फ्याटी एसिड अक्सिडेसन त। त्यस्तै के हुन्थ्यो भन्दा इन्सुलिन नर्मल्ली इनिबिट गर्थ्यो। तर जब हामी डायबिटिजको कुरा गर्छौँ, यति बेला त डायबिटिज 1 मा त हाम्रो डायबिटिज मेलाइटिस 1 मा त इन्सुलिन कम छ भने चाहिँ इन्सुलिन मेडिएटेड जुन हाम्रो लाइपोलाइसिस इनिबिट भएको थियो त्यो त के भयो, छुटकारा पायो, खुलेआम हिँड्न पायो नि त। भनेपछि लाइपोलाइसिस के भयो, इज एक्सिलरेटेड, इन्सुलिन डिफिसियन्ट भएको भएर, जसले गर्दा के हुने भयो भन्दाखेरि फ्याटी एसिड अक्सिडाइज हुने भयो र यसले बनाउँछ एसिटाइल कोइन्जाइम ए। र एसिटाइल कोइन्जाइम ए मैले भनिसकेँ अक्जाइल स्टेट छैन, टिसिए इन्टरप्टेड छ भनिसकेपछि दिस विल अन्डरगो किटोन बडिज फर्मेसन। त्यही भएर मैले यहाँ तपाईँले अघि एउटा ख्याल गर्नुभएको भएन, मैले यहाँ लेखेको छु डायबिटिज अनकन्ट्रोल्ड डायबिटिज मेलाइटिस 1 लाई चाहिँ मैले लेखेको छु स्टार्भेसन अमङ प्लेन्टी, कहिलेकाहीँ यो पनि भन्ने गरिन्छ। यो भने के हो भन्दाखेरि चाहिँ ग्लुकोज जति पनि छ हामीसँग, तर हामी यस्तो स्टेटमा छौँ एज इफ वी आर स्टार्भिङ, के हामी स्टार भइरहेको छौँ नि त, प्लेन्टी हुँदै पनि, त्यही भएर इट्स कल्ड स्टार्भेसन अमङ प्लेन्टी पनि भन्छ। अब हाम्रो छ किटोन बडी बन्यो, किटोन बडीमा अहिले भनिसके सिन्स दे आर एसिडिक दे डिक्रिज द ब्लड पिएच। र डायबिटिज मेलाइटिस टाइप 1 मा के हुन्छ, लट्स अफ किटोन बडिज आर फर्मड। किन भन्दाखेरि त मैले अघि तपाईँलाई भनिसकेँ, जब तपाईँको क्षमताभन्दा बढी कुनै चिज तपाईँमा आउँछ भन्दा तपाईँलाई त सामना गर्न गाह्रो हुन्छ नि त। सो हाम्रो बडीले त्यो बनेको मात्रामा युटिलाइज गर्न सक्दैन, सो दे विल अकुमुलेट इन द बडी एन्ड हामीलाई थाहा छ इट विल कज एसिडोसिस। र किटोन बडीले गर्दा भएको एसिडोसिस भएर इट इज नथिङ अदर देन किटो एसिडोसिस। र यो किटो एसिडोसिस के को बेलामा भइरहेछ भन्दाखेरि डायबिटिजको बेलामा भइरहेको छ भनिसकेपछि इट इज कल्ड डायबेटिक किटो एसिडोसिस। भनेको किटोन बडीले गर्दा एसिडोसिस भयो र त्यो किटोन बडी कहिले निस्केको हो त भन्दाखेरि डायबिटिज अनकन्ट्रोल्ड डायबिटिज मेलाइटिस टाइप 1 ले गर्दा निस्केको किटोन बडी हो र त्यसले गर्दा भएको एसिडोसिस हो भने वी विल कल इट एज अ डायबेटिक किटो एसिडोसिस। यो पनि धेरै कन्फ्युजिङ कुरा भएन। सो आजको हाम्रो टपिक अथवा लेक्चरमा यति नै थियो। मैले सकेसम्म बुझाउने प्रयास गरेको छु, सजिलो गराउने प्रयास गरेको छु। यसको ह्यान्ड रिटन नोट्स तपाईँले हाम्रो मेडलर्नको टेलिग्राम ग्रुपमा अपलोडेड भेटाउनु नै हुन्छ। हाम्रो मेडलर्न ग्रुप जोइन गर्नुभएको छैन भने जोइन गरिहाल्नुहोस्। टिल देन स्वास्थ्य संसार र मेडलर्न हेर्दै गर्नुहोला। थ्याङ्क यू।